नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म विद्या तामाङ र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। झन्डै एक वर्षपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सुरु। 22 विभाग थप्ने र भदौ 15 सबै विभागलाई पूर्णता दिने महामन्त्री गगन थापाको प्रस्ताव। प्रधान न्यायाधीशको कार्यकाल सकिँदै गर्दा पनि सर्वोच्च र उच्च अदालतको न्यायाधीश नियुक्तिको छैन सुरसार। यसपटक पनि नियुक्तिमा राजनीतिक स्वार्थ बाजिने आशंका। लगातार पानी पर्न थालेपछि डेंगू संक्रमण बढ्दै कोशी प्रदेश बढी प्रभावित। एक सातामा थपिए 1600 डेंगूका नयाँ बिरामी मध्ये 82% 10 जिल्लामा। नागरिकहरूले देश छोडेको प्रति चिन्ता गर्ने सरकारले गाउँले जीवन व्यवस्थित गर्नतर्फ ध्यान दिन सकेन। गाउँले जीवनको उज्जवल पक्ष उजागर गर्न अति आवश्यक। बैङ्कमा वर्षभरि कर्जा दिन पुग्ने पैसा वित्तीय प्रणालीमा 1.25 खर्ब। एक वर्ष तरलता चाप नहुने, ऋणको ब्याज दर घट्ने अवस्था, कर्जाको माग बढाउन बैङ्कहरूको चुनौती। चिनिया विदेश मन्त्री छिन काङ 3 सातादेखि सार्वजनिक कार्यक्रमहरूमा नदेखेपछि अन्तर्राष्ट्रिय चासो। छिनको अवस्थाबारे विश्व जगतमा विभिन्न अड्कलबाजी सुरु। र एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपाल र युएले यसपटकका लागि अन्तिम खेल खेल्ने, नेपाललाई साग जोगाउनु पनि, युए विरुद्ध जित्ने पनि दबाव। अब समाचार विस्तारमा। झन्डै एक वर्षपछि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक मङ्गलबारबाट सुरु भएको छ। विधान अनुसार प्रत्येक 2 महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक एक वर्षमा बल्ल सम्भव भएको हो। सभापति शेरबहादुर देउवाकै प्रस्तावमा कङ्ग्रेसले केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण समेत गरेको छ। पहिलो दिनको बैठकमा महामन्त्री गगन थापाले विभिन्न प्रस्ताव पेश गर्नुभएको छ। बैठक आज पनि जारी रहनेछ। बैठकमा केन्द्रीय समितिका सदस्यले धारणा राख्नेछन्। एक रिपोर्ट। नेपाली काङ्ग्रेसमा 22 विभाग थप्ने प्रस्ताव आएको छ। मङ्गलबार पार्टी कार्यालयमा सुरु भएको केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन कुमार थापाले 22 विभाग थप गर्न प्रस्ताव गर्नुभएको हो। केन्द्रमा 22 विभाग थप गरेर विभागको जम्मा संख्या 70 पुर्याउने थापाको प्रस्ताव छ। यसअघि विभागको संख्या 48 भए पनि विधानमा भने अहिलेसम्म एउटा सूचना सञ्चार विभाग मात्र गठन भएको छ। विधान अनुसार 6 महिनामा गठन गरिसक्नुपर्ने भए पनि 1.5 वर्षसम्म पनि विभाग गठन हुन सकेको छैन। महामन्त्री थापाले भदौ 15 गतेभित्र सबै विभागलाई पूर्णता दिन पार्टी स्थापना दिवसमा पार्टीको कुनै पदमा बहाल रहेको प्रत्येकले आफू क्रियाशील रहेको वडामा पुगेर कुनै न कुनै सामाजिक कार्यक्रममा सरिक हुनुपर्ने लगायत प्रस्ताव गर्नुभएको छ। केन्द्रीय सदस्यहरूलाई 1 महिना मात्रै पार्टी कामबाट छुट्टी दिने, अरू 11 महिना नै पार्टी नेता तथा कार्यकर्ताहरू पार्टी काममा लाग्नुपर्ने तालिका पनि थापाले पेश गर्नुभएको छ। असार महिना किसानको महिना भएको र खेतीको समय भएको भन्दै उहाँले पार्टी नेता कार्यकर्ताहरूले सो महिनामा किसानलाई सहयोग गर्नुपर्ने बताउनुभयो। त्यस्तै आइपर्न सक्ने प्राकृतिक विपदहरूको सामना गर्नका लागि पनि पार्टी पंक्ति तयारी अवस्थामा रहनुपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले भदौ 15 गतेभित्र सबै विभागको गठन गरिसक्ने र पूर्णता दिइसक्ने कार्ययोजना पनि पेश गर्नुभएको छ। त्यस्तै समितिहरूले पनि भदौ 15 गतेसम्ममा पूर्णता पाउने प्रस्ताव छ। आगामी 1 वर्षभित्रमा 7 लाख नयाँ पार्टी सदस्य बनाउने गरी घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान सञ्चालन गरिने पनि थापाको प्रस्तावमा उल्लेख छ। पार्टीका सबै दस्तावेजहरू डिजिटलाइज गर्ने र डिजिटल अभिलेख राख्ने पनि उहाँको प्रस्ताव छ। बैठकमा सरकारको काम कारबाहीका बारेमा जानकारी गराउँदै काङ्ग्रेसका उपसभापति तथा उपप्रधानमन्त्री पूर्ण बहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिए बापत नेपाली काङ्ग्रेसले राष्ट्रपति पद पाउने पूर्व सहमति भएको
खुलासा गर्नुभयो। उहाँले सभापति शेरबहादुर देउवासँगको छलफलमा प्रधानमन्त्री दाहालले राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिने प्रतिबद्धता व्यक्त गरेसँगै विश्वासको मत दिएको स्पष्ट पार्नुभयो। काङ्ग्रेसले विश्वासको मत दिएसँगै गठबन्धन पुनः स्थापित भएर काङ्ग्रेस सरकारमा पुगेको खड्काले उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री खड्काले सरकारले जनतालाई उत्साहित र प्रेरित गर्ने खालको काम गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले गर्नुपर्ने कामको सम्बन्धमा केन्द्रीय समितिले ध्यानाकर्षण सुझाव तथा निर्देशन दिने उहाँको विश्वास छ। यसै गरी पार्टीको संसदीय भूमिकाबारे केन्द्रीय सदस्यहरूलाई जानकारी गराउँदै काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संसदमा प्रतिपक्षी दलहरू आक्रामक, अधैर्य र अपरिपक्व भएको आरोप लगाउनुभयो। काङ्ग्रेस ठूलो दल भएकाले उसको काँधमा सत्ता गठबन्धन मात्रै नभई संसदमा समेत नेतृत्वदायी भूमिका खेल्ने जिम्मेवारी आइलागेको उहाँको भनाइ छ। लेखकले एमाले परिपक्व भए पनि धैर्यको कमी देखिएको र विषयमा सत्ता गुमाउनु पर्दाको आक्रामकता रहेको टिप्पणी गर्नुभयो। अरू प्रतिपक्षीहरू आक्रामक, अधैर्य र अपरिपक्व रहेको भन्दै लेखकले रासोपा, नागरिक उन्मुक्ति, जनमत पार्टीहरूलाई संकेत गरेर संसदीय प्रक्रिया बुझ्न अझै समय लाग्न सक्ने उल्लेख गर्नुभयो। मङ्सिरको चुनावमा काङ्ग्रेसलाई पहिलो बनाएको भन्दै सभापति शेरबहादुर देउवालाई धन्यवाद दिनुभयो। बैठकमा अनुशासन समिति, निर्वाचन समिति लगायतको प्रतिवेदन प्रस्तुत भएको छ। नेपाली काङ्ग्रेसको रूपान्तर अभियानले पार्टीलाई 21 बुधे प्रतिवेदन बुझाएको छ। मङ्गलबारको पार्टी केन्द्रीय कार्य समिति बैठक अघि अभियानले पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत प्रतिवेदन पार्टीलाई बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि काङ्ग्रेस नेता गुरु घिमिरेले पार्टीलाई यथास्थितिबाट मुक्त गर्न नसकिने बताउनुभयो। उहाँले यथास्थितिले आगामी दिनमा आउन सक्ने चुनौतीको सामना गर्न काङ्ग्रेसले नसक्ने टिप्पणी गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेसलाई आन्तरिक रूपबाट सुदृढ बनाएर विभिन्न आयामहरूमा देखिएका विभिन्न खाले समस्याहरूलाई समाधान गरेर पार्टीका अवयवहरूलाई क्रियाशील र गतिशील बनाउन नसकिने बताउनुभयो। नेपाली कङ्ग्रेसलाई आन्तरिक रूपबाटै सुदृढ बनाएर पार्टी सङ्गठनका विभिन्न आयामहरूमा देखिएका विभिन्न थरी समस्याहरूलाई समाधान गरेर पार्टीका अवयवहरूलाई चाहिँ क्रियाशील र गतिशील बनाएर पार्टीका भातृ संस्थाहरूलाई व्यवस्थित गरेर समग्र रूपबाट पार्टीको रूपान्तरण हामीले गर्न सकेनौँ भने नेपाली कङ्ग्रेसका अघिल्तिरका चुनौतीहरू हामी सामना गर्न सक्दैनौँ भन्ने हामीले ठहर गरेका थियौँ रूपान्तरण अभियान सञ्चालन गर्ने अभियन्ताहरूले। यो विषयलाई हामीले देशव्यापी लिएर गयौँ। 7 प्रदेशमा 7 ठुला भेलाहरू, अन्तर्क्रियाहरू जहाँ हजारौँ साथीहरूको सहभागिता रह्यो पार्टीका साथीहरूको, र साना भेलाहरू चाहिँ विभिन्न नगरपालिका, गाउँपालिका, क्षेत्रीय समिति र जिल्ला समितिसम्मले चाहिँ आयोजना गरिदिनु भयो। काङ्ग्रेस रूपान्तरण अभियानले गत जेठ 11 31 गतेसम्म 7 प्रदेशमा भेला गरेका थिए। मङ्गलबार सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा अनुशासन समिति, निर्वाचन समिति लगायतको प्रतिवेदन प्रस्तुत भएको छ। लामो समयको प्रतीक्षापछि सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्दै हुनुहुन्छ। यो सँगै बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढ्ने भएको हो। आयोजनाको वातावरण, मुआवजा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ रहेको गोर्खाको सिउरिनी टारमा आयोजनाको फिल्ड कार्यालयको बुधबार उद्घाटन हुने बुढी गण्डकी जलविद्युत कम्पनीले जनाएको छ। कार्यक्रममा धादिङ र गोर्खाका स्थानीय जनप्रतिनिधि तथा सरकारवालाहरूलाई निम्तो गरिएको छ। कुल 1200 मेगावाट क्षमताको आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरिसकेको छ। काठमाडौँ स्थित कम्पनीको प्रधान कार्यालय गत असार 31 गते ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गर्नुभएको हो। सरकारले आयोजना प्रभावितलाई हालसम्म 34.30 अर्ब रुपियाँ बराबरको मुआवजा वितरण समेत गरिसकेको छ। यस्तै खरगोट बोट बिरुवातर्फ 6.70 अर्ब रुपियाँ बराबरको मुआवजा वितरण भइसकेको छ। आयोजना प्रभावितले अधिकार सम्पन्न प्राधिकरण बनाउन माग गर्दै आएका छन्। आयोजनाबाट धादिङ र गोर्खाका करिब 50,000 प्रभावित हुनेछन्। आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर सन्
2014 नै फ्रान्सेली कम्पनी ट्याकवेलले तयार पारिसकेको छ। प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्ड पत्नी स्वर्गीय सीता दाहालको स्मरणमा श्रद्धाञ्जली सभा गरिएको छ। गत असार 27 गते देह त्याग्नु भएकी दाहालको स्मरणमा मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा श्रद्धाञ्जली सभा गरिएको हो। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू, सांसदहरू, राजदूत तथा कूटनीति नियोगका प्रतिनिधिहरू लगायत शुभेच्छुक तथा शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो जीवन सङ्घिनीको उपचारमा संलग्न चिकित्सकहरूलाई धन्यवाद दिनुभयो। उहाँले स्वर्गीय दाहालको उपचार राज्यबाट कुनै सुविधा नलिए सबै खालको उपचार पद्धतिबाट गरिएको स्मरण गराउनुभयो। उहाँले जीवन सङ्घिनी सीताले शान्त मृत्यु रोजेको उल्लेख गर्नुभयो। त्यतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौँ। उनी थलामै परेपछि उनको अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्। मा उपचारमा संलग्न चिकित्सक कर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले अस्पतालदेखि पार्टी कार्यालय आर्यघाटदेखि बालोटारसम्म स्वर्गीय सीता दाहालले पाएको सम्मान र श्रद्धाञ्जली उहाँको त्याग तपस्या र बलिदानप्रति जनताको सम्मान भएको उल्लेख गर्नुभयो। सर्वोच्च र उच्च अदालतको न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने जिम्मेवारी न्याय परिषदको भए पनि लामो समयदेखि सर्वोच्च र उच्च अदालत न्यायाधीश विहीन रहेको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की पनि साउन 20 गते नै अवकाशमा जाँदै हुनुहुन्छ, तर नियुक्ति प्रक्रिया कुनै सुचार देखिएको छैन। 21 जनाको दरबन्दी रहेको सर्वोच्चमा हाल 16 जना मात्रै न्यायाधीश कार्यरत रहेका छन्। न्याय परिषदको बैठक बस्न नसकेका कारण समयमा न्यायाधीश नियुक्ति गर्न नसकेको भन्दै गैर जिम्मेवार बन्दै आएका छन्। एक रिपोर्ट। 5 महिना कायमकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेर गत असार 1 गते नेपालको 30 औं प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीले लामो समयदेखि सर्वोच्च र उच्च अदालतमा न्यायाधीश विहीन रहे पनि पदपूर्तिका लागि कुनै सुरसार गरेको देखिँदैन। सामान्यतया कार्यकाल सकिनु 1 महिना अघि बिदा बस्ने प्रचलन भए पनि न्यायाधीश र प्रधान न्यायाधीश नियुक्तिमा कुनै प्रक्रिया नै सुरु भएको छैन। न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने जिम्मेवारी न्याय परिषदको हुन्छ, जसको अध्यक्ष प्रधान न्यायाधीश भए पनि न्यायाधीश नियुक्तिमा कुनै तादृकता देखिएको पाइँदैन। कार्कीको कार्यकाल सकिँदैछ तर नियुक्तिको छाँटकाटै छैन। प्रधान न्यायाधीशको व्यस्तता यसअघि हरेक मुद्दाको फैसला लेख्ने काममा मात्रै केन्द्रित भएको देखिन्छ। अहिले सर्वोच्च अदालतमा 5 जना न्यायाधीश रिक्त छन्। 21 जना न्यायाधीशले गर्नुपर्ने काम 16 जना न्यायाधीशले धानिरहेका छन्। 7 वटा उच्च अदालतमा 1 जना बाहेक मुख्य न्यायाधीश छैनन्। उच्च अदालतमा मात्रै 40 भन्दा बढी न्यायाधीश पदरिक्त छ। न्यायाधीश नियुक्तिको ढिलाइले न्याय प्रणालीमा गम्भीर असर पर्दै गएको कानुनका जानकारहरू बताउँछन्। प्रधान न्यायाधीशलाई न्यायाधीश प्रायाधीश बनाउनु पर्यो, त्यसलाई गोला प्रथाबाट होइन विश्वास गर्नु पर्यो। यसमा नेपाल बारले पनि कानुन व्यवसायले पनि सहयोग गर्नु पर्यो। गोला प्रथा गरेर प्रायाधीशलाई प्रायाधीश विहीन अदालत बनाउनु भएन, नम्बर 1। नम्बर 2 चाहिँ प्रायाधीशले पनि सबै न्यायाधीशसँग सहकार्य गरेर समन्वय गरेर बारसँग समन्वय गरेर भएका वर्तमान इस्युहरूलाई चाहिँ समाधान गर्न अगाडि बढ्यो भने आगामी दिनमा अहिले उठेका विषयहरू चाहिँ समाधान हुन्छ। प्रधान न्यायाधीश र अरू न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अघि नयाँ नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने संवैधानिक व्यवस्था फेरि एकपटक ओझेलमा परेको छ। आकस्मिक रूपमा पद रिक्त भएमा यथासम्भव सिफारिस गर्नुपर्ने भनिएको छ। गत 27 मङ्सिरमा निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अवकाश भए लगत्तै त्यसको 1 महिना अघि नै नाम सिफारिस हुन सकेको थिएन। अहिले पनि प्रधान न्यायाधीश कार्की करिब 15 महिना कायम मुकायमको कार्यभार सम्हालेर 50 दिनको लागि मात्रै प्रधान न्यायाधीश हुनुभएको छ।
अब कार्कीको कार्यकाल 3 साता पनि बाँकी नहुँदा समेत प्रधान न्यायाधीश नियुक्तिको विषयमा कुनै तयारी देखिँदैन। यसपटक पनि प्रधान न्यायाधीश नियुक्तिमा राजनीतिक दलहरूको स्वार्थ बाँझिने कानुनविदको आशंका छ। न्यायपालिका भन्दा पनि हामी सरकार सदन र दललाई चाहिँ म यसमा अलिकति समस्या देख्छु। मैले उहाँहरू आफ्नो विषयमा चाहिँ 1 घन्टा ढिलो हुनुहुने र उहाँहरूले गर्नुपर्ने सदन र सरकार न्यायपालिका विषय चाहिँ उहाँहरू चुप लाएर बस्ने, उहाँहरू कुनै त्यो हतार नहुने, जस्तो प्राण न्यायाधीश नियुक्ति प्रधानमन्त्री नियुक्ति गर्ने विषय यसरी उहाँहरू बस्नुहुन्थ्यो बस्न सक्नुहुन्छ? उहाँहरू न्याय परिषदको बैठक लामो समयदेखि बस्न नसक्दा न्यायाधीश नियुक्तिको मुख्य प्रक्रिया नै रोकिएको छ। परिषदको बैठक परिषदका सदस्यहरूको कार्य व्यस्तताको कारणले बस्न नसकेको बताए पनि सरकारसँग प्रधान न्यायाधीशको मतभेद रहेको टिप्पणी हुन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। लगातार पानी पर्न थालेपछि पछिल्लो समय डेङ्गु संक्रमणमा संक्रमण बढेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार लगातार परिरहेको पानीले गर्दा सरसफाइमा ध्यान पुग्न नसक्दा डेङ्गु संक्रमण बढेको हो। पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लार्भा बढ्न थालेर संक्रमण दिनानुदिन बढिरहेको महाशाखाको भनाइ छ। पानी जम्ने सफा ठाउँमा एजिप्टी र एडिस अल्बोपिक्टस प्रजातिको लामखुट्टेले फुल पार्दछ। ती फुल लार्भा बन्छ र त्यही लार्भा वयस्क भएपछि मानिसलाई टोक्छ र डेङ्गु संक्रमण हुन्छ। एक हप्तामा बीचमा 1,000 बढी डेङ्गुका बिरामी भेटिएका छन्। महाशाखाका अनुसार यही असार 27 गते 1,337 संक्रमण भएकोमा यो सङ्ख्या बढेर 2,930 पुगेको छ। कोशी प्रदेशमा 1,746, बागमती प्रदेशमा 468, सुदूरपश्चिम प्रदेशमा 279, गण्डकी प्रदेशमा 269, लुम्बिनी प्रदेशमा 134, कर्णाली प्रदेशमा 18 र मधेस प्रदेशमा 16 संक्रमण देखिएको छ। नयाँ बिरामीमध्ये 82% 10 जिल्लामा रहेको विभागको तथ्याङ्क छ। सबैभन्दा बढी सुनसरीमा 1,571, धादिङमा 256, दार्चुलामा 188, कास्कीमा 149, सङ्खुवा सभामा 58, काठमाडौँमा 46, कञ्चनपुरमा 39, भक्तपुरमा 35, म्याग्दीमा 35 र झापामा 32 डेङ्गुका बिरामी भेटिएका छन्। हरियाली गाउँ र मनोरम वातावरण अँगालेर श्रम र पसिनामा रमाइरहेका गाउँले जीवन सहरिएका लागि सपना नै भइसकेको छ। आफ्नो खेतबारीमा नङ्ग्रा खियाएर धान मकै कोदो गहुँ फलाउँदै कृषिमा नै रमाइरहेका गाउँलेको तुलना अस्तव्यस्त तनावयुक्त र विषादीयुक्त सेवन गर्नुपर्ने सहरिया जीवनसँग हुनै सक्दैन। परिश्रम गर्नुपर्छ, दैनिकी केही कटिन्छ, तर आनन्दको गाउँले जीवन लोभलाग्दो छ। एक रिपोर्ट। हरियाली गाउँ र मनोरम वातावरण अँगालेर श्रम र पसिनामा रमाइरहेको गाउँले जीवन आज पनि लोभ लाग्दो देखिन्छ। गाउँमा बस्ने नागरिकहरूले खेतहरू बाझो हुन दिएका छैनन्। आफ्ना खेतबारीमा 10 नङ्ग्रा खियाएर धान मकै कोदो गहुँ फलाउँदै कृषिमा नै रमाइरहेका छन्। उनीहरूलाई आफ्नो माटोको माया छ, यो देशको माया छ। आज पनि गाउँलेहरूले आफ्नो संस्कार भुलेका छैनन्। भिरालो पाखो भएर के भयो त? सफा हरियाली र स्वच्छ वातावरण पनि त पाइन्छ। बिहान बेलुका खेतबारीमा लर्याङ लुरुङ गरेर जीविकोपार्जन भइहाल्छ। उकाली ओराली गर्यो, थाकेपछि रुखको छहारीमा बस्यो, प्रकृतिको आनन्द लियो। गाउँमा परिश्रम गर्नुपर्छ, दैनिकी सरल भने छैन, तर आनन्द छ। 5 बच्चाहरू मैले पाल्न के क्षमता होला मुकन हजुर? है मिस्त्री काम गर्दा हुन्छ हजुर, है मिस्त्री काम गरिकन त 5 बच्चाहरूलाई म कसरी पाल्ने मैले? मेरा घरको जिम्मी जग्गा छैन, हेर्नुहोस्, कहीँ मेरो घरको केही आतिकी पनि छैन, कोही कुमाउने मान्छे पनि छैन। यसले जिन्दगीले मैले 5 बच्चाहरू मैले ती 5 बच्चाहरू कसरी पाले हौ, कसरी के गरे हौ, चिन्ता धेरै छ हेर्नुहोस्। आजको परिवेशमा धन कमाउन सहर वा विदेश जानेहरूको लर्को नै देखिन्छ। एकपछि अर्को गरी गाउँ छोड्नेहरूको संख्या बढ्दै गएको छ।
तर धन कमाउन सहर वा देश छोड्नेहरूलाई गाउँको आँगनमा चरेका कुखुरा परेवा धपाउँदै गरेका वृद्ध वृद्धा पोखरीका माछालाई जिस्क्याउँदै भिर पाखामा बाख्राका पाठासँग रमाउने पनि उत्तिकै रहर छ। सहरमा उफ्री उफ्री खेल्न खाली चौर छैन, तर गाउँमा पर्याप्त चौरहरू छन्। बाटोमा हिँड्दा आज भोलि पाक्ने किम्बु काफल एसलु खान पाइन्छ। गाउँलेहरू यसैमा दङ्ग छन्, उनीहरू सन्तुष्ट छन्। गाउँमा बस्ने आम नागरिक तुलनात्मक रूपमा सहरभन्दा बढी कर्तव्य पथमा डोरिएका छन्। सहरमा लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र समाजवादका धेरै कुरा सुनिन्छन्, तर व्यवहार यस प्रकारको देखिँदैन। तर आज पनि गाउँले जीवन व्यतीत गरिरहेकाहरू आफ्नो गाउँको शान्ति, सुशासन र विकासप्रति प्रतिबद्ध देखिन्छन्। समृद्धिको चाहनामा सहर छिरेका र देश छोडेकाहरूको मन त्यति शान्त छैन जति गाउँलेहरूको मन शान्त छ। स्थानीय तहदेखि संघीय सरकारसम्म नागरिकहरूले देश छोड्न थाले भन्दै बहस हुन्छ, तर जसले आफ्नो गाउँ छोड्न सकेका छैनन्, आफ्नो माटोलाई माया गर्छन्, उनीहरूलाई गाउँमा कसरी रोक्ने भन्ने योजना कसैसँग छैन। विद्यार्थीहरूलाई प्रोत्साहन गर्न शैक्षिक कार्यक्रमहरू बढाउन सके, निशुल्क रूपमा पाठ्य पुस्तक उपलब्ध गराउन सके, दिवा खाजा र गुणस्तरीय शिक्षा गाउँमै उपलब्ध भए छोराछोरी पढाउन भन्दै आमा बुवा सहर पस्न बाध्य हुँदैन थिए। सहरमा राम्रै सडकहरूलाई दोहोर्याएर तेहर्याएर कालोपत्रे गर्दा गाउँघरमा पनि बाह्रै महिना यातायातका साधन सञ्चालन योग्य सडक बनाउन सके गाउँ छोड्नेहरूको संख्या घट्थ्यो कि? यदि नेपालका गाउँघर रित्ता नगर्ने हो भने तिनै तहका सरकारले आवश्यकता अनुसार सडक र पुल पुलेसा निर्माण गर्न जरुरी छ र यसमा धेरै सम्भावनाहरू छन्। यहाँ सम्भावना खोजी गर्ने भने एकदम भित्री उसमा चाहिँ कुरमा गएर हामी चाहिँ एकदमै चाहिँ भनौँ न खोज्ने एक्सप्लोर गर्ने भने सम यहाँ पोसिबिलिटी थुप्रै सम्भावना चाहिँ पोटेन्सियालिटी धेरै देखिन्छ। राम्रो बनाउन सकियो भने यो ठाउँको भनौँ भोलि गएर एउटा होमस्टे होइन होमस्टे प्रमोसन गर्नु पनि अवसर देख्छु। ठाउँ हेरेर सम्बन्धित गाउँहरूको पर्यटन प्रवर्धन गर्दै रैथाने बालीको उपयोगका साथै होमस्टे प्रवर्धन गरी रोजगारीका अवसर सिर्जना गर्न सके नागरिकहरू रोजीरोटीका लागि भन्दै गाउँ छोड्न बाध्य हुने छैनन्। सहरमा मात्रै सुख छ भन्ने ठुलो भ्रम चिर्न जरुरी छ, किनकि गाउँमा अर्गानिक जीवनशैली छ। गाउँलेमा मैत्रीपूर्ण भावना आज पनि जीवित छ। गाउँका मानिसहरू शारीरिक रूपमा धेरै मेहनती छन् र तन्दुरुस्त पनि छन्। गाउँले जीवनको उज्जवल पक्ष हेर्ने हो भने गाउँको जीवन तनाव मुक्त र स्वस्थ देखिन्छ। त्यसैले युवा वर्ग विदेशिने क्रम रोक्ने हो भने गाउँ घरको बसाइ व्यवस्थित गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा मिलन थापा मगर, निखिल कपाली र निशान तामाङका साथ मन्जु कार्की, मुगु। अक्सिजन अभावले जहाज मलेसियामा ग्राउन्डेड भएको घटनाको सत्य तथ्य अनुसन्धान गर्न नेपाल वायु सेवा निगमले उपसमिति गठन गरेको छ। निगमले चालक दलका लागि ककपिटमा रहने सिलिन्डरमा अक्सिजनको मात्रा घटेको विषयमा छानबिन गर्न निर्देशक महेश मारिताको संयोजकत्वमा मङ्गलबार छानबिन उपसमिति गठन गरिएको हो। समितिलाई एक साताभित्र अनुसन्धान गरी प्रतिवेदन बुझाउने समय दिइएको छ। अर्का निर्देशक पोषक गेवाली सदस्य रहेको समितिले अक्सिजन बोतलको प्रेसर किन कसरी घट्यो भन्ने अनुसन्धान गरी भविष्यमा यस्तै प्रकृतिका घटना हुन नदिन सिफारिस गर्नुपर्नेछ। उपसमितिलाई मूल कारण विरुद्ध सुधारात्मक कारवाही सिफारिस गर्ने र यस घटनाको लागि जानाजानी कारवाही भएको खण्डमा जिम्मेवार व्यक्तिलाई सजायको कारवाही सिफारिस गर्नुपर्ने कार्यदेश तोकिएको छ। जहाजमा चालक दलका लागि आवश्यक अक्सिजनको मात्रा अत्याधिक न्यून देखिएपछि मङ्गलबार बिहान नेपाली समयअनुसार 3 बजे काठमाडौँका लागि उड्नुपर्ने निगमको न्यारोपट्टी क्वालालम्पुरमै रोकेको हो। त्यहाँको स्टेसनले एयर एसियासँग अक्सिजन मागेर प्रतिबन्ध गरेपछि न्यारोपट्टी 152 यात्रु बोकेर झन्डै 11 घन्टा ढिलो मलेसियाबाट उठेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग 1 वर्षभित्र तयार हुने दावी गर्नुभएको छ। मङ्गलबार उच्च अधिकारीहरू सहितको टोली सहित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमनपछि मन्त्री ज्वालाले 1 वर्षभित्र तयार हुने दावी गर्नुभएको हो। उहाँले सुरुङ मार्गको 35 मिटर मात्र ब्रेक थ्रो गर्न बाँकी रहेको भन्दै करिब 1 वर्षभित्र यातायात सञ्चालन गर्ने गरी काम अघि बढाएको बताउनुभयो।
सुरुङ मार्गमा भएको प्रगति सन्तोषजनक रहेको भन्दै मन्त्री ज्वालाले समयमा नै निर्माण सम्पन्न हुने विश्वास समेत व्यक्त गर्नुभयो। यसमा जापानी सहयोग निकाय जाइकाको 16.5 अर्ब सहयोग र नेपाल सरकारको 7 अर्ब जति लगानी रहेको जानकारी गराउँदै उहाँले निर्माण कार्य र ढिला गर्ने र गुणस्तर कम हुने कामलाई सरकारले कुनै छुट नदिने स्पष्ट समेत गर्नुभयो। मुख्य जुन टनेल छ 4 महिना जतिमा चाहिँ यो ब्रेकथ्रो हुन्छ। अब जुन चाहिँ इमर्जेन्सी टनेल छ त्यो चाहिँ थोरै समयमा नै ब्रेकथ्रो भइ नै हाल्छ। करिब करिब चाहिँ 1 वर्षभित्र हामीले यातायात सञ्चालन गर्ने गरी यो सुरुङ मार्गलाई चाहिँ सम्पन्न गर्ने योजनाका साथ लागिरहेका छौँ। जापानको सहयोगमा जापानको जाइकाले जुन सहयोग गरेको छ हामीलाई करिब करिब 16.5 अर्ब जति चाहिँ जापानबाट सहयोग एउटा सफ्ट लोनको रूपमा सहयोग प्राप्त भएको छ। नेपाल सरकारले 7 अर्ब जति यसमा लगानी गरिरहेको छ। यो बजेटबाट हामीले जुन काम गरिरहेका छौँ यसको चाहिँ अहिले देख्दा खर्च अलिक बढी जस्तो देखिन्छ, तर चाहिँ भविष्यमा यसबाट हामीले जुन प्राप्त गर्ने चाहिँ बेनिफिट छ, जुन प्राप्त गर्ने फाइदा छ, त्यो निकै चाहिँ महत्त्वपूर्ण छ। 2.68 किलोमिटर लम्बाइ रहेको सुरुङ मार्गको 9 मिटर चौडाइको मुख्य टनेल र 4 मिटर चौडाइको रेस्क्यु टनेल गरी 2 सुरुङ निर्माण भइरहेका छन्। सुरुङ मार्गको निर्माण अवधि सरकारले 14 महिना थप गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। बैङ्क तथा वित्तीय संस्थाले करिब 6.25 खर्ब रुपियाँ थुपारेर नयाँ आर्थिक वर्षको सुरुवात गरेका छन्। गत आर्थिक वर्षको अन्तिम दिनसम्म बैङ्क तथा वित्तीय संस्थामा करिब 6.25 खर्ब रुपियाँ थुप्रिएको छ। करिब 5.25 खर्ब कर्जा योग्य रकम र 1 खर्ब रुपियाँ अधिक तरलता गरी कुल 6.25 खर्ब वित्तीय प्रणालीमा थुप्रिएको सरकारी तथ्याङ्कले देखाएको छ। निक्षेप धेरैले बढ्दा कर्जा प्रभावको वृद्धि दर न्यून रहेकाले करिब 6.25 खर्ब रुपियाँ बैङ्क तथा वित्तीय संस्थामा थुप्रिएको हो। एक रिपोर्ट। नयाँ आर्थिक वर्ष सुरु हुँदा नेपालको वित्तीय प्रणालीसँग करिब 6.25 खर्ब रुपियाँ छ। त्यो मध्ये करिब 5.25 खर्ब कर्जा योग्य रकम र 1 खर्ब रुपियाँ अधिक तरलता रहेको सरकारी तथ्याङ्क छ। अहिले वित्तीय प्रणालीमा रहेको पैसा आर्थिक वर्षभर सबै बैङ्क तथा वित्तीय संस्थालाई कर्जा प्रवाह गर्न चाहिने भन्दा बढी हो। असार मसान्तमा वित्तीय प्रणालीमा रहेको निक्षेप जोगाउँदा मात्र पनि बैङ्कहरूलाई आगामी आर्थिक वर्षभर कर्जा दिनका लागि आवश्यक पैसा उपलब्ध हुने अवस्था भएको वित्तीय जानकारहरूको विश्लेषण छ। अघिल्लो आर्थिक वर्षको असार 1 देखि 2080 असार 30 सम्मको 1 वर्षमा बैङ्क तथा वित्तीय संस्थामा 5.77 खर्ब रुपियाँले निक्षेप बढेको छ भने 1.37 खर्ब रुपियाँले मात्र कर्जा विस्तार भएको छ। कर्जा माग निकै कम हुँदा लगातार बढिरहेको रेमिट्यान्स र सरकारी खर्च बढेकाले बैङ्कहरूमा निक्षेपको वृद्धि दर सन्तोषजनक रहेको हो। कर्जा वृद्धिको अवस्था, आर्थिक वृद्धिको लक्ष्य र राष्ट्र बैङ्कको कर्जा विस्तारको लक्ष्यले अबको 1 वर्षमा निजी क्षेत्रतर्फ कर्जा विस्तारका लागि 4 देखि 5 खर्ब रुपियाँ आवश्यक पर्नेछ। असार मसान्तमै उक्त रकम वित्तीय प्रणालीमा जम्मा भइसकेकाले बैङ्कहरूलाई सहज भएको विज्ञहरूको ठहर छ। वर्षभर कर्जा विस्तार गर्न आवश्यक रकम बैङ्कमा जम्मा भइरहेकाले तरलता चाप नहुने विज्ञहरूको ठम्याइ छ। नयाँ आर्थिक वर्ष सुरु भए पनि निजी क्षेत्रबाट कर्जाको माग बढिहाल्ने अवस्था देखिन्न। आन्तरिक अर्थतन्त्र मन्दीमा रहेकाले उद्योगी व्यवसायीले थप लगानी बढाउन हौसिने अवस्था भने छैन। अर्थतन्त्रका बाह्य सूचक सकारात्मक रहेको, तरलताको अवस्था सहज रहेको अवस्थामा निजी क्षेत्रको आत्मबल बढाउन राष्ट्र बैङ्कले आगामी मौद्रिक नीति उदार ल्याउनुपर्ने हुन्छ। नयाँ आर्थिक वर्षको सुरुवात सँगै वाणिज्य बैङ्कहरूले ब्याजदरमा सिन्डिकेट प्रथा अन्त्य गरेका छन्। योसँगै बैङ्कहरूलाई स्वतन्त्र रूपमा निक्षेपको ब्याजदर निर्धारण गर्न बाटो खुलेको छ।
पछिल्लो पटक संघले 2078 पुसदेखि निरन्तर रूपमा ब्याजदरमा भद्र सहमति गर्दै आएको भए पनि वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको भन्दै बैंकर संघको बैठकले यस अघिको भद्र सहमति तोड्ने निर्णय गरेको हो। बैंकहरूले सिन्डिकेट गरेकाले ब्याजदर घट्न नसकेको आरोप लागिरहेका बेला संघले यस्तो निर्णय गरेको हो। ब्याजदरमाथिको नियन्त्रण हटेपछि कर्जाको ब्याजदर घट्छ वा बढ्छ भन्ने चौतर्फी चासो पनि छ। बजारमा तरलताको अवस्था र राष्ट्र बैंकको नीतिगत व्यवस्थाले गर्दा आउँदा महिनामा कर्जाको ब्याजदर घट्ने संकेत देखिएको छ। वित्तीय प्रणालीमा पर्याप्त लगानी योग्य रकम रहेको वाणिज्य बैंकहरूले कर्जा र निक्षेपको ब्याज अन्तर स्प्रेड 4% भित्रै कायम गर्नुपर्ने लगायत कारण कर्जाको ब्याजदर घट्ने आधारहरू हुन्। व्यावसायिक दक्षतामा माहिर बैंकहरूका लागि तरलताको चाप नरहेको अवसर मुलुकको आर्थिक संकट पार लगाउन महत्त्वपूर्ण हुन सक्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। वित्त मन्त्रालयका सचिव केशव कुमार शर्माले सरकारले घाटाको बजेट बनाउने गरेकाले भुक्तानी सन्तुलन बिग्रेको खुलासा गर्नुभएको छ। सचिव शर्माले राज्यको ढुकुटीमा पैसा भएर भन्दा पनि राजस्व वैदेशिक ऋणमाथि भर परेर बजेट आउने गरेकाले भुक्तानी समयमै हुन नसकेको बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित विकास खर्चको वर्तमान अवस्था र पूर्वाधार विकासमा देखिएका चुनौती विषय कार्यक्रममा उहाँले बजेट आफै घाटामा आउने गरेकाले विकास आयोजनाहरूका लागि सरकारले समयमै भुक्तानी गर्न नसकेको पनि स्पष्ट पार्नुभयो। सचिव शर्माले राज्यको ढुकुटीमा बजेट नभएको कारण भुक्तानीमा समस्या भएको बताउनुभयो। उहाँले अहिले पनि राजस्व र वैदेशिक ऋण प्रक्षेपण गरिएका अनुसार आउन नसकेका कारण विकास आयोजनाहरूको भुक्तानीमा झनै समस्या बढेर जाने अवस्था रहेको उल्लेख गर्नुभयो। यदि चाहिँ आन्तरिक ऋण उठाउँदा, यदि चाहिँ विदेशीहरूले सपोर्ट गर्दा, यदि चाहिँ राजस्व आउँछ, कुनै ढुकुटीमा पैसा भएर बनाएको बजेट होइन। अनि त्यो राजस्वमा सानो एउटा समस्या भएर राजस्व आइदिएन भने तिर्ने पैसा हुँदैन। अथवा वैदेशिक अनुदान ऋणमा कुनै कोभेनन्ट भन्छ, त्यो शर्त पुरा नभएको कारणले पैसा रोकियो भने त्यो पैसा आउँदैन अनि त्यो पेमेन्ट गर्न मिल्दैन, पाइँदैन। अङ्कमा पैसा देखिन्छ, साँच्चीकै पैसा चाहिँ हुँदैन भनेपछि अनि त्यो पनि अन्तिममा चाहिँ अनेक गरेर फुकाउँदा ओर्दा जेठ असारमा चाहिँ फेरि त्यो आउने गर्छ र जेठ असारमा खर्च भएको देखिन्छ। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले समयमै भुक्तानी नगर्दा आफूहरूले विकास निर्माणको कामलाई अघि बढाउन नसकेको गुनासो गर्नुभयो। उहाँले पुरानो बिलहरूको समेत सरकारले भुक्तानी नगरेकै कारण निर्माण व्यवसायीहरू चेक बाउन्सको कसुरमा जेल जानुपर्ने अवस्था आएको बताउनुभयो। अध्यक्ष सिंहले सरकार आफै विकास निर्माणको काम अघि बढाउन गम्भीर नभएको आरोप समेत लगाउनुभयो। कम्पनीहरू जो पुलको आयोजना काम गर्थे, यो वर्ष यो साल तमामीमा 1,33 करोड रुपियाँ एउटा शीर्षकबाट प्राप्त नहुँदाखेरि सयौँ निर्माण कम्पनीहरूको अवस्था के छ भन्दाखेरि उहाँहरू साइडमा पनि जान सक्नुभएको छैन, अफिसमा पनि बस्नु सक्नुभएको छैन, उहाँहरूले ब्याङ्कमा पनि भुक्तानी दिनु सक्नु भएको छैन, उहाँहरू चेक बाउन्स भएर प्रहरीले खोजिरहेको अवस्थाको साथीहरू पनि हुनुहुन्छ। भन्दा यहाँको कुराले के देखिन्छ भन्दाखेरि हाम्रा अभिभावक नेपाल सरकार पूर्वाधारमा अध्यक्ष सिंहले सरकारले समयमै भुक्तानी नगरेकै कारण कतिपय निर्माण व्यवसायीहरू कार्यालयमा जान नसक्ने अवस्था पुगेको पनि स्मरण गराउनुभयो। काठमाडौँ महानगरपालिका स्विस टुरिज्म अवार्ड 2023 लागि छनौट भएको छ। स्विट्जरल्यान्डको लुगानो सहरमा नोभेम्बर 3-5 तारिकसम्म आयोजना हुने स्विस टुरिज्म अवार्ड 2023 छनौट भएको पत्र आयोजकले काठमाडौँ महानगरपालिकालाई पठाएको हो। पत्रमा पर्यटन क्षेत्रका वैज्ञानिक पेसाकर्मीहरूको निर्णायक समितिले अवार्डका लागि काठमाडौँ महानगरपालिका छनौटमा परेको जानकारी गराउँदै यस क्षेत्रका आयामिक पक्षलाई आम जनताबीच परिचित गराउने, पर्यटन गन्तव्यहरूको विशिष्टतालाई प्रवर्धन गर्ने यस कार्यक्रममा उपस्थितिका लागि निम्तो पठाएको उल्लेख छ। यो अवार्ड कार्यक्रम विगत 15 वर्षदेखि सञ्चालन हुँदै आइरहेको छ। अवार्डका लागि स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाले आवेदन दिन सक्छन्। आवेदन मध्ये आवेदक
लेखमध्येबाट निश्चित संख्यामा अवार्डका लागि मनोनयन गरिन्छ। अवार्ड कार्यक्रममा स्विजरल्यान्ड, इटाली सहित अन्तर्राष्ट्रिय क्षेत्रमा गन्तव्यको प्रचार गरिन्छ। यस्तै सम्मानित हुने सहरमा पर्यटनको मूल्य र पेसाका विषयमा चर्चा गरिन्छ। स्थानीय तहका अधिकारी, सम्मानित संस्थाका अधिकारी तथा प्रतिनिधि गन्तव्य प्रवर्धक कार्यक्रममा सहभागी हुनेछन्। अवार्ड कार्यक्रममा सहभागी हुन मेयर बालेन्द्र शाह स्विजरल्यान्ड जाने महानगरपालिकाको सचिवालयले जनाएको छ। मानव अधिकार तथा विकास मञ्च फोरम एसियाले विश्वव्यापी रूपमा मानव अधिकार रक्षकहरूको सुरक्षा चुनौती बढ्दैको भन्दै एकजुट हुन आह्वान गरेको छ। फोरम एसियाको काठमाडौँमा बसेको बोर्ड बैठकले एसियाका सबै देशहरूमा मानव अधिकार रक्षकहरूमाथि दैनिक नयाँ नयाँ प्रकृतिका चुनौती थपिँदै गएको निष्कर्ष निकाल्दै एकजुट हुन आह्वान गरेको हो। बैठकले अन्तर्देशीय सञ्जाल बनाएर मुद्दाको पैरवी गर्नुपर्ने निष्कर्ष निकालेको छ। देशभित्रै विकसित राजनीतिक घटनाक्रम, सीमा क्षेत्रमा दैनिक हुने मानवाधिकार उल्लङ्घनका घटना, अन्तर्देशीय सम्बन्ध लगायतको प्रत्यक्ष असर मानव अधिकार रक्षकहरूमा पर्ने गरेको निष्कर्ष बैठकले निकालेको छ। At times, many governments don't even utter the word "you are a human rights defender," but I'm hearing it becoming a little bit more on the forefront. I think part of our challenge is to make the framework and concept of human rights defender regular language of governance, and so that people get comfortable with that a human rights defender is a partner for nation building. But if the country has very little respect for the common citizen, you and I can guess that that's not going to be the case for a human rights defender. I'm not saying human rights defender is a special entity, a magic community. They are only representatives of voice that wants to be heard at a macro, at a societal, at a governmental level. So I think that recognition for this group is crucially important. भारतका मानवाधिकार रक्षक कृति रोयले मानवाधिकार रक्षकहरूको सुरक्षा चुनौती बढेकाले एकजुट हुनुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। रिकग्निशन इन इच एन्ड एभ्री फिल्ड, एजुकेशन, पुलिस, टर्चर, ल्यान्ड राइट्स, हेल्थ, व्हेयरएभर यु आर वर्किङ फर ह्युमन राइट्स, वी शुड कम टुगेदर विथ सोलिडारिटी एन्ड आवर काठमाडौँ अफिस इज देयर, इट इज साउथ एसिया regional, sub-regional office, and I hope you, all the friends of Nepal, can come close together. It is my earnest will, because situation is very grave. We have to unite and we have to fight together. फोरम एसियाकी बोर्ड सदस्य एवं मानव अधिकार रक्षक डाक्टर रेणु अधिकारीले समुदाय स्तरमा काम गरिरहेका मानव अधिकार रक्षकहरूको अवस्था अहिले पनि सुधार आउन नसकेको र थप सुरक्षा चुनौती बढेको बताउनुभयो। समुदाय तहमा साँच्चीकै मुद्दामा काम गर्ने मानवाधिकार रक्षकहरूको चाहिँ स्थिति झन्झन बिग्रिँदै गएको, त्यो चाहिँ अहिले पनि पहिलेभन्दा कस्तो हुन्छ भने केही कुरामा अगाडि बढेको जस्तो देखिन्छ, तर धेरै कुरामा चाहिँ अझै गहिरिएर चाहिँ बढी हिंसा खप्न बाध्य भएको स्थिति छ। सरक्क हेर्दाखेरि चाहिँ पहिलेभन्दा अहिले सुध्रिएको खालको स्थिति देखिए पनि अलिकति गहिरो गरेर हेर्ने हो भनेदेखि अहिलेको स्थितिमा, यो अहिलेको आर्थिक सङ्कटमा, अहिलेको आर्थिक स्थिति, आर्थिक उदारी मानव अधिकार रक्षकहरू सम्मिलित 85 संस्थाको साझा सञ्जाल फोरम एसिया 24 देशमा कार्यरत छन्। फोरम एसियाको बोर्डमा नेपाल सहित 9 देश रहेका छन्। हेमबहादुर मल्ल सम्मान 2077 र 78 गोरक्ष बहादुर नेउचे प्रधान र भानुप्रसाद आचार्यलाई प्रदान गरिने भएको छ। मङ्गलबार काठमाडौँमा नेपाल जनप्रशासन सङ्घ र साल्ट ट्रेडिङ कर्पोरेसनले संयुक्त रूपमा पत्रकार सम्मेलन मार्फत सम्मान घोषणा गरेको हो। सङ्घले ख्यातिप्राप्त प्रशासक र व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लले साल्ट ट्रेडिङ कर्पोरेसनको नेतृत्व तहमा रही उत्कृष्ट योगदान पुर्याए बापत उहाँको सम्झनामा हेमबहादुर मल्ल सम्मान स्थापना गरिएको नेपाल जनप्रशासन सङ्घका अध्यक्ष कृष्ण हरि बासकोटले बताउनुभयो। उहाँले हेमबहादुर मल्ल सम्मान वर्षिनी सार्वजनिक प्रशासन तथा व्यवस्थापन क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनेहरूलाई नगद 2,00,000 सहित सम्मान पत्र प्रदान गर्ने गरेको बताउनुभयो। यो सम्मान वर्षिनी सार्वजनिक प्रशासन तथा व्यवस्थापनका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सम्मान सहित
साल्ट ट्रेडिङ कर्पोरेसनको सौजन्यमा प्राप्त रु 2,00,000 धनराशिको नगद सहित सम्मान पत्र प्रदान गर्ने व्यवस्था गरिएको छ। प्रस्तुत सन्दर्भमा हेमबहादुर मल्ल सम्मान 2077 गोरक्षबहादुर निक्षे प्रधानलाई प्रदान गरिएको छ, जो प्रधानले झन्डै 4 दशक सरकारी सेवामा विशेष गरी प्रधानमन्त्रीको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ र पर्यटन मन्त्रालयमा सचिवको रूपमा आफ्नो उत्कृष्ट भूमिका निर्वाह गर्नुभयो। हेमबहादुर मल्ल सम्मानबाट केदार भक्त माथेमा चाँदनी जोशी, डाक्टर भगवान कोइराला, डाक्टर विमल कोइराला, महावीर पुन, भोजराज पोखरेल, दमननाथ ढुङ्गाना, डाक्टर सुरेश राज शर्मा, खिरराज रिग्मी, उमेश मैनाली, दामोदर गौतम, डाक्टर देवेन्द्र राज पौड पाण्डे, कुलमान घिसिङ, डाक्टर सुन्दुक रुइत, डाक्टर गौरी शङ्कर लाल दास र सूर्यनाथ उपाध्याय यसअघि नै सम्मानित भइसक्नु भएको छ। मङ्गलबार साउन 2 गते अर्थात् कमैया मुक्ति दिवस तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको 23 वर्ष पूरा भएको थिइन्। दास प्रथाका रूपमा रहेको कमैया प्रथा अवैध भएको ठहर गर्दै सरकारले पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका जमिनदारको घरमा काम गर्दै आएका 32,500 कमैयालाई मुक्त घोषणा गरेको हो। मुक्त घोषणा भएको 23 वर्ष पुगिसक्दा पनि कतिपय मुक्त कमैयाको पुनःस्थापना नहुँदा विचल्य भएको छ। मुक्त घोषणापछि सरकारले अधिकांश कमैयाको पुनःस्थापना गरे पनि कतिपय परिवारको अझै विचल्य अवस्थामै छन्। पुनःस्थापित हुन नसकेका मुक्त कमैया परिवार सार्वजनिक जमिनमा कष्टकर जीवन बिताइरहन बाध्य भएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले 23 औं कमैया मुक्ति दिवसका अवसरमा शुभकामना सन्देश दिँदै कमैया मुक्त भए पनि अझै सुधार नहुनु दुःखद भएको बताउनु भएको छ। मुक्त कमैयाका समस्या समाधानका लागि तिनै तहका सरकार गम्भीर बन्नुपर्ने उहाँको भनाइ छ। कमैया मुक्ति दिवसको अवसरमा कैलालीको भजनी नगरपालिका र जोशीपुर गाउँपालिकाले सार्वजनिक बिदा दिए। दुवै पालिकाले सूचना जारी गर्दै पालिकादेखि स्वास्थ्य संस्था तथा विद्यालयसम्म बिदा दिएको जानकारी गराएका हुन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा, रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट, नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासङ्घले क्रसर उद्योग बन्द गराउने उद्देश्यले स्वार्थ समूह मार्फत मापदण्ड आएको भन्दै आपत्ति जनाएको छ। मङ्गलबार उद्योग, वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्युपानेले यस्तो बताउनु भएको हो। उहाँले क्रसर उद्योगहरू बन्द नै होस् भन्ने ढङ्गले स्वार्थ समूह लागि परेको विषयमा क्रसर व्यवसायी चिन्तित रहेको उल्लेख गर्नुभयो। अध्यक्ष न्युपानेले निजी क्षेत्रको क्रस उद्योग क्षेत्रमा करिब 40 अर्ब लगानी रहेको बताउनुभयो। उहाँले अझ मेसिनहरूमा लगाएको लगानी जोड्दा 2 खर्ब बढी लगानी रहेको बताउनुभयो। उहाँले धेरै लगानी गरेर पनि मुलुकको कानुन सहमत रूपमा सञ्चालनमा रहेका उद्योगहरूको नवीकरण तत्काल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले क्रसर व्यवसायीहरूमाथि सरकारले लगाएको मापदण्डले व्यवसायीहरू धराशयी बन्ने अवस्था रहेको गुनासो गर्नुभयो। र हामीलाई कानुनी कुराहरू पनि त्यति हामीलाई थाहा नभएको हेर्नुहोस्, हामीले जसले भनौँ कि के बुझ्यौँ भन्दाखेरि नेपाल सरकारको नीति अनुसार हामीले अनुमति दियौँ। अनुमति दिएपछि वित्तीय संस्थालाई हामीले गुहार लगाएर वित्तीय संस्थाबाट लोन लिएर हामीले उद्योग सञ्चालन गऱ्यौँ, उद्योग स्थापना गऱ्यौँ, सञ्चालन गऱ्यौँ। अब हामीले हाम्रा उद्योगहरू चाहिँ प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ भन्ने किसिमको कुरोमा चाहिँ हामीलाई थाहा भयो। र हामीले लगाएको लगानीबाट जस्तै हामीले 1,000 लगानी गर्छौँ भने त्यहाँबाट 2 पैसा प्लस गरेर चाहिँ हामीले कसरी गर्ने भन्ने कुरामा हाम्रो जीवन्त स्रोतहरू हाम्रो त्यही चिन्तामा मात्रै रहेको छ। व्यवसायीहरूले गत माघमा मन्त्री परिषदले गरेको निर्णयमा स्पष्ट रूपमा क्रसर उद्योगहरू निरन्तर नवीकरण गर्न लिखित निर्देशन आएको जनाएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया विदेश मन्त्री छिन काङ तीन सातादेखि सार्वजनिक कार्यक्रमहरूमा नदेखिएपछि विभिन्न विश्व जगतमा अड्कलबाजी हुन सुरु भएको छ। कोरोनाको प्रभाव कम भएको र चीनले संसारभरि कूटनीतिक गतिविधि बढाइरहेका बेला विदेश मन्त्री छिन काङ लामो समयसम्म नदेखिएपछि उहाँको अवस्थाबारे विभिन्न अड्कलबाजी हुन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत जुन 25 रुसी उपविदेश मन्त्री आन्द्रे रुन्देकसँग बेजिङमा भेटवार्ता गरेपछि छिन सार्वजनिक रूपमा देखिनु भएको छैन। जुलाई पहिलो साता युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेलसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम पनि अन्तिम समयमा रद्द भइसकेको छ। गत साता इन्डोनेसियाको जकार्तामा भएको दक्षिण पूर्वी एसियाली मुलुकहरूको संगठन आसियानका विदेश मन्त्रीहरूको बैठकमा पनि चिनिया विदेश मन्त्री छिन सहभागी हुनु भएन। उहाँको साटो चिनका अर्का कूटनीतिज्ञ वाङ यीलाई पठाइएको थियो। वाङ यी गत डिसेम्बरसम्म चिनका विदेश मन्त्री हुनुहुन्थ्यो। चिनिया विदेश मन्त्रालयले यसबारे दिन कुनै सूचना नभएको भन्दै मन्त्रालयका गतिविधि पनि सामान्य रूपले चलिरहेको भनेपछि यो विषय अन्तर्राष्ट्रिय चासो बनेको छ। स्वास्थ्य बाहेक अरू कारणबारे पनि चर्चा हुन सुरु भएको छ। चिनिया कम्युनिस्ट पार्टीले आफ्ना नेताहरू लामो समयसम्म सार्वजनिक रूपमा नदेखिँदा पनि त्यसबारे यथार्थ विवरणहरू सार्वजनिक गर्ने गरेको छैन। दक्षिण कोरिया के पप र सामसुङ जस्ता विश्वव्यापी कम्पनीहरूका लागि चर्चित छ, तर बाह्य रूपमा देखिने यी चर्चित सफलताका कथाबीच त्यहाँ दैनिक जसो 36 मानिसहरूले आत्महत्या गर्दछन्। एक रिपोर्ट। विश्वका 38 धनी देशहरूको संगठन अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एण्ड डेभलपमेन्ट ओआइसिडीका सदस्यहरू मध्येमा यस देशको आत्महत्या दर सबैभन्दा उच्च छ। दक्षिण कोरियाको तथ्याङ्क सम्बन्धी निकायका अनुसार त्यहाँ सन् 2021 यता 13,352 जनाले आत्महत्या गरेका छन्। 10 39 वर्ष बीचका दक्षिण कोरियालीहरूमा आत्महत्या मृत्युको मुख्य कारण पर्दछ। किशोर किशोरीहरूका सबै खाले मृत्यु मध्ये 5 मध्ये 2 भन्दा धेरै अर्थात् 43.7% कारण आत्महत्या छ। साथै 20-30 वर्षका मानिसहरूका हकमा यो 56.8% छ भने 30-40 वर्ष बीचका मानिसहरूका हकमा 40.6% छ। हजारौं किशोर किशोरी सफलता हासिल गर्न सङ्घर्ष गरिरहेको यस पुस्ताका एक हिस्सा हुन्। सोलमा प्रत्येक 1,00,000 23.6 मृत्यु दर छ, जुन ओआइसिडीको औसत 11.1 दोब्बर भन्दा धेरै छ। सरकारले आत्महत्या रोकथामका लागि हालै 5 योजनाको घोषणा गर्दै त्यसलाई 30% कम गर्ने लक्ष्य राखेको छ। यो एक उल्लेखनीय लक्ष्य हो किनकि सरकार सफल भएमा दक्षिण कोरिया ओआइसिडी देशहरू मध्येको उच्च आत्महत्या दर भएको देश रहने छैन। तर के यो खालि एउटा चर्चाका लागि ल्याइएको कदम हो वा यसले तथ्याङ्कभित्र गहिरो ढङ्गले लुकिरहेको विषयको समाधान गर्नेछ? दक्षिण कोरियाको आत्महत्या दर आर्थिक, सामाजिक र सांस्कृतिक कारकहरूको मिश्रण हो। सन् 1953 अन्त्य भएको कोरियाली युद्धबाट विखण्डित भएको पृष्ठभूमिमा दक्षिण कोरिया विश्व आर्थिक शक्ति बनेको हो। तर उक्त तीव्र आर्थिक वृद्धिले राज्यका सेवाको विस्तार गर्न सकेन, बरु बढ्दो असमानताका लागि योगदान पुर्यायो। सोलमा हान नदी माथिको माफु पुलमा मानिसहरूलाई आत्महत्या गर्न रोक्नका लागि तारबार गरिएको छ। यस्तै दक्षिण कोरियाको भयावह स्थितिको चित्रण गर्दछ। लामो समयदेखि विज्ञहरूले खास गरी पैसा वा सामाजिक स्थितिलाई लिएर व्यक्तिको सफलतामा धेरै ध्यान केन्द्रित गर्ने समाजको जोखिमबारे बोलेका छन्। दक्षिण कोरियामा उच्च आत्महत्या दरको अतिरिक्त त्यहाँको समाजको कमजोर कल्याणकारी प्रणालीको दुखद कथा छ। तर त्यो धेरै सफलता उन्मुख छ र सामान्यतया व्यक्तिले कति सम्पत्ति जम्मा गर्छ भन्नेमा सफलता देखिन्छ। तर परिवारका सदस्य र छरछिमेकहरू बीचको परम्परागत सम्बन्ध कमजोर भइरहेको छ र सबै आफै सफलताको लडाइँ लडिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। अब पालो खेल समाचारको। एसएससी इमर्जिङ टिम्स एसिया कपमा बुधबार नेपाल र युएले यसपटकका लागि अन्तिम खेल खेल्दैछन्।
श्रीलङ्काको कोलम्बोस्थित पी सारा ओभलमा नेपाल र युएई बीचको खेल नेपाली समयअनुसार बिहान 10:15 सुरु हुनेछ। समूह बीमा रहेका नेपाल र युएई ए दुवै प्रतियोगिताबाट बाहिरिसकेका छन्। नेपाल पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेट र दोस्रो खेलमा भारत एसँग 9 विकेटले पराजित भएसँगै प्रतियोगिताबाट बाहिरिएको हो। त्यसै गरी युएई भारतसँग 8 र पाकिस्तानसँग 184 रनले पराजित भएको छ। समूह चरणका खेल हेर्ने हो भने पावर प्लेमा भारत र पाकिस्तान विरुद्ध नेपालको तुलनामा युएईले राम्रो सुरुवात गरेको देखिन्छ। नेपालले भारतसँग 10 ओभरमा 37 ओभरमा 5 विकेट गुमाइसकेको थियो, जबकि युएई भारत विरुद्ध 10 ओभरमा 48-2 अवस्थामा थियो। पाकिस्तान विरुद्ध नेपाल 10 ओभरमा 43 रन बनाउँदा 6 विकेटको अवस्थामा थियो। युएईले पाकिस्तान विरुद्ध सुरुवाती 10 ओभरमा कुनै विकेट नगुमाई 52 रन जोडेको थियो। बुधबारको खेलमा युएईलाई भन्दा नेपाल बढी दबावमा हुनेछ। युएईको सिनियर टोलीले नेपालसँग पछिल्लो समय लगातार हार्दै आएको छ। युएईको पहिलो रोजाएका खेलाडी रहेको इमर्जिङ टिम्स नेपालसँग हार्नु कुनै आश्चर्यजनक हुने छैन, तर यदि युएईले नेपाललाई हराउँछ भने त्यो उनीहरूको लागि ठूलो उपलब्धि हुनेछ। नेपाललाई साखको हिसाबमा पनि जित्नुपर्ने दबाव हुनेछ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई युनिलिभर नेपालले प्रायोजन गर्ने भएको छ। अघि नेपाल फुटबल सङ्घ एन्फार र युनिलिभर नेपाल बीच मङ्गलबार महिला राष्ट्रिय फुटबल टोलीलाई प्रायोजन सम्झौता भएको हो। युनिलिभरले 1 वर्षका लागि महिला राष्ट्रिय टोलीलाई प्रायोजन गर्ने भएको हो। युनिलिभरले 25 लाख रुपियाँ प्रदान गर्ने इन्फाले जनाएको छ। एक कार्यक्रममा इन्फा अध्यक्ष पङ्कज विक्रम नेवाङ र युनिलिभर नेपालका प्रबन्धक निर्देशक अमलान मुखर्जी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यो सम्झौता नेपाली महिला फुटबल विकासमा नयाँ अध्यायको रूपमा रहने र खेलाडी र प्रायोजकले विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा दुवै पक्षले एकजुट भएर फुटबल विकासमा लाग्न यो सम्झौता महत्त्वपूर्ण हुने प्रतिक्रिया दिएका छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बुले युनिलिभरलाई सहयोगका लागि धन्यवाद दिँदै राष्ट्रले आवश्यक सहयोग गर्न नसकेकोमा निजी क्षेत्रको सहयोगलाई निरन्तरता दिन आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। झन्डै 1 वर्षपछि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक सुरु। 22 वटा विभाग थप्ने र भदौ 15 भित्र सबै विभागलाई पूर्णता दिने महामन्त्री गगन थापाको प्रस्ताव। प्रधान न्यायाधीशको कार्यकाल सकिँदै गर्दा पनि सर्वोच्च र उच्च अदालतको न्यायाधीश नियुक्तिको छैन सुरुसार। यसपटक पनि नियुक्तिमा राजनीतिक स्वार्थ बाँझ्ने आशंका। लगातार पानी पर्न थालेपछि डेङ्गु संक्रमण बढ्दै कोशी प्रदेश बढी प्रभावित। एक सातामा थपिएका 1600 डेङ्गुका नयाँ बिरामी मध्ये 82% 10 जिल्लामा। नागरिकहरू देश छाडेको प्रति चिन्ता गर्ने सरकारले गाउँले जीवन व्यवस्थित गर्नतर्फ ध्यान दिन सकेन। गाउँले जीवनको उज्जवल पक्ष उजागर गर्न अति आवश्यक। बैङ्कमा वर्षभरि कर्जा दिन पुग्ने पैसा वित्तीय प्रणालीमा 6 खर्ब। 1 वर्ष तरलता चाप नहुने, ऋणको ब्याजदर घट्ने अवस्था, कर्जाको माग बढाउन बैङ्कहरूको चुनौती। चिनिया विदेश मन्त्री चिन काङ 3 सातादेखि सार्वजनिक कार्यक्रम हुन नदेखेपछि अन्तर्राष्ट्रिय चासो। चिनको अवस्थाबारे विश्व जगतमा विभिन्न अड्कलबाजी सुरु। र एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपाल र युएईले यसपटकका लागि अन्तिम खेल खेल्ने। नेपाललाई साख जोगाउन पनि युएई विरुद्ध जित्नै पर्ने दबाव। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार, नमस्कार।